नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म एनी कुमार। ठगिन छाडेका छैनन् नेपालीहरू, न त लुटिन नै न हेप्पिन नै पछाडी परेका छन्। त्यसमाथि पनि ठग्ने र झुक्याउने अनि लुट्ने अरू कोही नभएर नेपाली नै हुन्छ। नेपालमा लामो समयदेखि मौलाएको ठगी वैदेशिक रोजगारीको क्षेत्रमा नै हो। नेपालका मेन पावर कम्पनीहरू लुटको अखडा बन्दै गर्दा पनि उनीहरूमाथि कारबाही नहुँदा नेपाली युवाहरू बारम्बार ठगिने क्रम अझै पनि रोकिएको छैन। राम्रो कमाउने र परिवारलाई सुखका साथ पाल्ने ठुल्ठुला सपना बोकेर एक युवाहरू संयुक्त अरब इमिरेट्स युआई पुगे, तर उनको सपना यतिखेर भताभुङ्ग भयो जब उनले आफू ठगिएको महसुस गरे। काठमाडौँको पुरानो बानेश्वरमा रहेको ओसो मेन पावर कम्पनीले ट्याक्सी चालकका लागि राम्रो तलब सुविधा रहेको लोभ देखाउँदै ती युवाहरूलाई विदेश पठाएका थिए। उनले यो विदेशको तातो चर्को गर्मीमा ट्याक्सी त कुदाए नै, तर उनको श्रम स्वरूप न्यून ज्याला मात्र दियो कम्पनीले, जसले उनलाई खान त पुग्यो तर घर परिवारलाई नेपाल पठाउनको लागि हातमा एक सुको पनि दिएको थिएन। पसिना बगाए तर पसिनासँगै उनको सपना पनि मजाले बगे। दर्शक महानुभावहरू, ठगिएको थाहा पाइसकेपछि उनले सम्बन्धित मेन पावरमा पनि सम्पर्क गर्दा सुरुमा मिलाइदिन्छु भनेर आश्वासन दिए पनि अहिले न फोन उठाउँछन् न त तलब सुविधाको विषयमा नै कम्पनीलाई कुनै जानकारी नै गराउँछ। कि आफ्नै दाजुभाइलाई यस्तो झुटो र अविश्वास कुराहरू दिएर विदेशको भूमिमा पुर्याएर ठग्न मिल्छ? किन कारबाही हुँदैन यस्ता ठग र मेन पावरहरूलाई? कहिलेसम्म नेपाली युवाहरू यसरी ठगिरहने? एउटा पीडादायी रिपोर्ट पनि कल 24 को आजको संस्करणमा हामी पेश गर्नेछौँ। कल 24 मा आएर गुनासो पोखिसकेपछि मालदिभ्समा फसेका एक युवकको उद्धार भएको छ। चोरहरूको समूहलाई समात्दा एक युवकले मालदिभ्समा यतिखेर धेरै दुःख पाइरहेका थिए। भोग्ने उनलाई नै थाहा होला, जसको कथा उसकै व्यथा। दर्शक महानुभावहरू, दाङघोराई कमल विश्वकर्माले आफूले काम गर्ने स्टोरमा चोर्न आएका केही समूहहरूलाई समात्नु नै उनको लागि ठुलो अपराध बने। चोर समातिसकेपछि भोगेको समस्याले उनी मालदिभ्स नै छोड्नुपर्ने अवस्था उत्पन्न भयो। छोड्नुका लागि सरकारवाला निकायसँग धेरै घचघच्याए, रोए, कराए, तर कतैबाट पनि सुनवाई नभइसकेपछि विश्वकर्माकी श्रीमती न्युज 24 को ढोकामा ढकढक्याउन आइपुगिन्। हामीले सम्बन्धित निकायको ध्यान पनि खिचिसकेपछि विश्वकर्मा स्वदेश फर्किएका छन्। कल 24 को सफलताको यो कथा पनि आजको श्रृङ्खलामा हामी पेश गर्नेछौँ। नेपालमा सहजै मिच्न र अतिक्रमण गर्न पाइन्छ भनेर मजाले बसेका छन् भनेकै सार्वजनिक जग्गा हो। सार्वजनिक जग्गा मिच्नको लागि अहिले आराम भएको छ, मजाले जे पनि गर्ने अवस्था रहेको छ। यसका लागि मिच्ने र अतिक्रमण गर्ने मानिसहरूमा केही खुबी भने हुनैपर्छ। पहिलो, उसले सुकुम्बासी नभए पनि सुकुम्बासीको नाम लिएर बस्नुपर्छ। दोस्रो, त्यो व्यक्तिसँग दुहासास पनि गर्नुपर्छ। र यति नभएर राजनीतिक पहुँच र दलका कार्यकर्ताले भने आरामले त्यस्ता जग्गाहरू मजाले हडपिरहेको कथा पनि सबैलाई थाहा छ। यति परिचय बोकिसकेपछि खाली जग्गा देख्नु त हुँदैन, जहाँ पनि टहरा हालेर बस्न पाइन्छ। कैलालीको घोडाघोडी नगरपालिका 1 सुखडमा अवस्थित राष्ट्रिय माध्यमिक विद्यालयको जग्गा पनि वर्षौंदेखि यी र यस्तै हैसियत भएको व्यक्तिहरूको अतिक्रमणको शिकार बनेको छ। हुने खाने र व्यापारीहरूले नै विद्यालयका नाममा दर्ता भई श्वेता समेत कायम गरेको जग्गा अतिक्रमण गरी वर्षौंदेखि भोग चलन गर्दै आएका छन्। सुरक्षा विद्यालयलाई मासिक रूपमा भाडा तिर्ने सहमतिमा नै बसेकाहरू अहिले उक्त जग्गा आफ्नो भएको र विद्यालयले झुक्काएर लाल पूर्जा आफ्नो नाममा बनाएको उल्टो दाबी पो गर्दैछ। 2054 सालदेखि विद्यालयको नाममा दर्ता भइरहेको 1 बिघा 8 कट्ठा जग्गामा हुने खानी र धनाढ्यहरूले राजनीतिक पहुँचको आडमा मजाले रजाई गरिरहेका छन्। कल 24 को आजको संस्करणमा पनि यो रिपोर्ट हामी पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिने नै छौँ। दर्शक महानुभावहरू, हामीसँग धेरै कथाहरू थियो। वैदेशिक रोजगारमा जाने सिलसिलामा ठगिने नेपालीहरू
दुःखमै छन्, उनीहरूको पीडा उनीहरूसँगै छ। जो हामीसँग मालदिभ्सका लागि रोजगारमा जानु भएर आफ्नो ज्यान समेत जोगाउनु हम्मी परेका जो विश्वकर्मा हुनुहुन्थ्यो, कमल विश्वकर्माजी, उहाँलाई न्युज 24 टेलिभिजन मार्फत कल 24बाट हामीले उद्धार गरेका छौँ। यो हाम्रो लागि ठुलो उपलब्धि हो। उहाँ स्वयं हाम्रो सम्पर्कमा अहिले आउनुभएको छ। कमलजी नमस्कार। कमलजी फेरि पनि स्वागत छ यहाँले कल 24 मा। हजुर धन्यवाद म्याम कल 24 लाई। तपाईँ त्यसरी दुःखमा हुनुहुन्थ्यो, पीडामा हुनुहुन्थ्यो, तपाईँलाई कम्पनीले उद्धार पनि गरिरहेको थिएन, तपाईँ ज्यान समेत जोगाउनलाई अप्ठ्यारो परेको थियो। सुरुदेखिको तपाईँले पाउनु भएको दुःखको बारेमा एकचोटि भनिदिनुहोस् त। मालदिभ्सको धेरै चोरहरू लाग्छ। कमलजी हामीलाई सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ कमलजी हामीलाई? सायद तपाईँले हाम्रो भोइस सुनिरहनु भएको छ कमलजी, त्यहाँ नेटवर्कको अलिकति समस्या देखिएको जस्तो लागिरहेछ। हामी फेरि तपाईँलाई कल ब्याक गर्छौँ है कमलजी। पक्कै पनि दर्शक महानुभावहरू, उहाँलाई विदेशको भूमिमा त्यसरी ज्यान जोगाउन अप्ठ्यारो परेको परिस्थितिमा आज आफ्नो भूमिमा बाँचेर कुशल सकुशलमा फर्किनु भएको छ। उहाँलाई कस्तो महसुस भएको होला? देश विदेश जानु नेपाली युवाहरूको बाध्यता हो। आफ्नो परिवारलाई सुख दिउँला, शान्ति दिउँला, दुई छाक भए पनि मिठो खुवाउला भनेर विदेश दैनिकी रूपमा हजारौं यस्ता युवाहरू जाने गर्छन्। नजाने पनि कसरी? देशको अर्थतन्त्र डामाडोल छ, देशको राजनीति हेरे त्यस्तै डामाडोल छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि रोजगारको ठुलो ठुलो कुरा गरे तापनि, कागजमा लेखे तापनि, नियम बनाए तापनि आखिर दैनिकी रूपमा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशिनु जानु यो बाध्यता हो। हामीसँग कमलजी फेरि सम्पर्कमा जोडिनु भएको जानकारी प्राप्त भएको छ। कमलजी सुन्दै हुनुहुन्छ? हजुर म्याम सुनिरहेको छु मैले। तपाईको सुरुदेखिको तपाईले भोग्नु भएको कथाको बारेमा हाम्रो दर्शक महानुभावहरूलाई बताइदिनुस् त एकचोटि। म मालदिभ्स गएको म्याम, एक वर्षको अन्तरालमा त्यो ठाउँमा चाहिँ मालदिभ्सको फेन्टास्टिक कम्पनीको नाम चाहिँ फेन्टास्टिक हो। हामी चाहिँ त्यहाँ चाहिँ सेक्युरिटी गार्डमा गएको म्याम, एक साल भयो। एक सालको क्रममा हामी धेरै दुःखहरू, धेरै सङ्घर्षहरू गर्नु पर्यो। यो त्यो मालदिभ्स भन्ने ठाउँमा धेरै चोरहरू लाग्दो रहेछ म्याम, एकदमै चोरहरू, त्यहाँका लोकलहरू धेरै चोरहरू लाग्दो रहेछ। अनि त्यसपछि चोरहरू समाउने क्रममा 7-8 जना जति समाइयो, मैले नै समाएँ। अनि समाएपछि हामीले चाहिँ कम्पनीलाई बुझाउने, कम्पनीले चाहिँ पुलिसले बुझाउने भयो। अनि त्यसपछि तिनीहरू चोरहरू अब वहीँको लोकल मान्छेहरू त भइहाल्यो है, अब मिल्यो, पुलिस पनि लोकल, अब कम्पनी सबै मिलेर चाहिँ अब उहाँबाट छुटेपछि चाहिँ मलाई ड्युटी बिहानको 6 बजे ड्युटी जाने क्रममा एक्कासी मलाई 3 जनाले मलाई चाहिँ एक्कासी आक्रमण गरे। आक्रमण गर्दाखेरि चाहिँ मलाई चाहिँ हातपात भयो, मलाई चाहिँ अब मारपिट पनि भयो मलाई। अनि त्यसपछि चाहिँ मेरो गोजीमा भएको पैसा पनि लगिदिए त्यहाँ। अनि त्यसपछि मैले डाइरेक्ट गएर कम्पनीमा इन्फर्म गरेँ। अनि त्यसपछि पुलिस डिपार्टमेन्टमा पनि मैले खबर गरेँ। ठिक छ, ओके, हामीले चाहिँ इन्भेस्टिगेसन सुरु हुन्छ भनेर पुलिसले भन्यो। अनि कम्पनीले चाहिँ कुनै रेस्पोन्स दिएन, तपाईँ चाहिँ के भयो, कसो भयो, कसरी के भन्ने कुराहरू कुनै मतलबै राखेन। अनि त्यसपछि चाहिँ त्यस्तै गर्ने क्रममा चाहिँ अर्को दिन फेरि त्यही दिन अर्को दिन मेरो ड्युटी थियो। अनि ड्युटी जाने क्रममा मलाई चाहिँ बाटोमा फेरि तिनीहरूले अर्को भेष अब पालेको थियो, छोडेको थियो, त्यो बेला घटना आउने बेला त्यही मान्छे फेरि कपाल चाहिँ बाँधेर फेरि चाहिँ म माथि यसो नजर लाउने कार्यक्रम भयो, त्यही बाटोमै त्यही ठाउँमै। अनि त्यसपछि म सुरक्षित छैन, मेरो ज्यान खतरामा छ भन्ने हिसाबले चाहिँ मैले कम्पनीमा इन्फर्म गरेँ, यस्तो यस्तो भयो, मैले चाहिँ काम गर्न सक्दिनँ। एउटा मैले चाहिँ लेटर लेखेर दिएँ। अनि कम्पनीमा चाहिँ दिएपछि कम्पनीले कुनै मतलब भएन, कति दिन सुत्ने रहेछ सुत भन्ने खालको भने मलाई काम पनि भएन। त्यसपछि म रुममै बसेँ। बस्दा 15-16 दिनपछि म कम्पनीमा पुगेँ। कम्पनीमा पुग्दाखेरि कम्पनीले के भन्छ,
म यस्तो यस्तो भन्दाखेरि हामीलाई थाहा आएन त कम्पनीको स्टाफै होइन जे गर्न सक्छस् गर भन्ने कुराहरू गऱ्यो। अनि त्यसपछि मैले चाहिँ हाम्रो एजेन्टलाई चाहिँ खबर गर्दाखेरि एजेन्टलाई पनि कुनै रेस्पोन्सै आएन, फोनै रिसिभ नगरिदिने अनि बोल्दै नबोल्ने। अनि मेरो घर फ्यामिलीबाट पनि उसले फोन जाँदा फोनै चाहिँ स्विच अफ गरिदिने, कहिले बिजीमा राखिदिने, यस्तो यस्तो वातावरणहरू भइरहेको थियो। अनि त्यही क्रममा चाहिँ अब के गर्छस् गर भनेपछि मैले चाहिँ सिधै न्युज 24लाई खबर गरेँ। अनि न्युज 24बाट मलाई चाहिँ सहायता पहल भयो। अनि त्यसपछि चाहिँ मैले राहत पाएँ। म अहिले आएँ भनौँ, अहिले चाहिँ नेपालमा सकुशल आएँ। म आउँदाखेरि मलाई चाहिँ उहाँ चाहिँ आरोप लगाइयो मैले चाहिँ अब कम्पनीको मान्छे नै होइनस् भनेपछि मैले त्यहाँको लेबर कोर्टमा गएर एउटा निवेदन हालेँ। तपाईलाई कमलजी त्यसरी कम्पनीको मान्छे नै होइन भनेर आरोप लगाउने चाहिँ को थिए? त्यहीको एचआर डिपार्टको मान्छे, एचआर डिपार्टको मान्छे। एचआरको नाम पनि नजुमा मोहम्मद भन्ने त्यहाँको एचआर हो मेन। उसले चाहिँ मलाई चाहिँ अफिसमा बोलाएर म त 15 दिनपछि म अफिसमा गएँ। अफिसमा जाँदाखेरि म त कुनै आश्वासन पाउँछु कि म घर जान पाउँछु कि भन्ने हिसाबले आश्वासन दिन्छ कि भन्ने हिसाबले म कम्पनीमा गएको। कम्पनीमा चाहिँ उसले मलाई गाली गर्छ, अब कम्पनीको स्टाफ होइन कमलजी मैले कल 24लाई। कमलजी तपाईले हाम्रो टेलिभिजनको स्क्रिनमा कमलजीको तस्बिर आइरहेको छ। दर्शक महानुभावहरू उहाँहरूले त्यो स्टोरको कोही चोरलाई समाइरहनु भएको थियो। तपाईले त्यो समाउँदाखेरि तपाईले जुन त्यो टिभी स्क्रिनमा चोरलाई समाइरहनु भएको थियो नि, त्यो टिमले नै तपाईलाई चाहिँ ज्यान मार्ने धम्की दिइरहेको थियो त्यो समयमा? तिनीहरूले ज्यान मार्ने धम्की दिँदा मलाई यहाँबाट छोड्दे भनेर मलाई चाहिँ पैसाको लो, उहाँको पैसाहरू ल बरु मलाई यहाँबाट निस्किन्दे भन्ने गर्यो। अब हामी एउटा नेपाली अब बहादुरीको हिसाबले भए पनि अब ड्युटी गर्ने क्रममा चाहिँ अब ड्युटी मैले गर्नुपर्छ भन्ने हिसाबले मैले ड्युटी गरेँ। उनीहरूले समाए मैले जसरी तसो। अनि तपाईँ कमलजी भनेपछि 20-25 दिन तपाईँ एउटै आफ्नो रुममा बसिरहनु भएको थियो। कम्पनीले पनि केही सुनिरहेको थिएन, मेन पावरले पनि सुनिरहेको थिएन। अब आफै उद्धार हुन्छ कि हुँदैन कस्तो भइरहेको थियो तपाईँलाई महसुस? नेपाल पनि फर्किन पाउँछु कि पाउँदिन कस्तो भइरहेको थियो तपाईँलाई? त्यो क्षण एकचोटि बताइदिनुहोस्। कम्पनीमा चाहिँ काम पनि छैन, गोजीमा पैसा पनि छैन, खाने पैसा पनि नभएको अवस्था भइसक्यो। अब के गर्नु, अब म त अब नेपालको जान्छु जाँदैन भन्ने भइसक्यो। अनि भइसकेपछि अब के बस्दा म 45 दिन बसेपछि 46 दिनपछि मेरो फ्लाइट भयो। मलाई चाहिँ यो कल 24 न्युजले मलाई धेरै सहायता गर्यो, धेरै चाहिँ मलाई चाहिँ उद्धार हजुरहरूले धेरै गर्नुभयो। यसको लागि मैले अब हजुरहरूलाई के दिन सक्छु है। अब विदेशबाट फर्केर आएको मान्छे, अब हजुरलाई चाहिँ अब मैले त मलाई चाहिँ उहाँ फेरि अर्को आरोप पनि लाग्यो म्याम। मैले कुनै गल्ती पनि कुनै केही पनि छैन, गलत गरेँ भनेर चाहिँ निवेदन लेख भन्न लगाइयो। यहाँबाट हाम्रो मेन पावरबाट हाम्रो मुकेश आचार्यजीले पनि मलाई लेख्न लगाउनु भयो होइन। कमलजी भनिसकेपछि अब तपाईँ कसरी उद्धार हुनुभयो त? चाहिँ गल्ती गरेको छु भन्ने वातावरण मिलाएर अनि त्यसपछि चाहिँ मलाई चाहिँ चोरको हिसाबले एउटा चाहिँ इलिगल काम गरेको मान्छे चाहिँ मलाई त्यो हिसाबले पठाइयो म्याम। कमलजी भनेपछि एउटा चोरको हिसाबले तपाईँलाई पठायो। उद्धार चाहिँ कसरी हुनुभयो? त्यहाँबाट कसैले के मद्दत गर्नुभयो कि या कसले पहल कसले गर्यो तपाईँको लागि? भनेपछि हजुर म्याम तपाईँको लागि त्यहाँ उद्धार हुनको लागि चाहिँ कसले पहल गर्यो? नेपाल ल्याउनको लागि कसले तपाईँलाई सपोर्ट गर्यो? होइन उहाँले गरिदिनु भयो, धेरै उहाँले चाहिँ कुराहरू बाहिर ल्याइदिनु भयो। त्यसपछि हाम्रो मेन पावरको मान्छे भनौँ मुकेश आचार्यजी हुनुहुन्छ, उहाँ चाहिँ तर्सिनु भयो, डराउनु भयो। यस्तोसम्म पुगेर रहेछ भनेर उहाँ पनि एक्कासी तर्सिनु भयो। अनि उहाँले बल्ल प्रोसेस मिलाइ हजुर बाहिर ल्याइदिएपछि बल्ल उहाँले प्रोसेस मिलाइदिनु भयो। हामी एकदम धेरै खुसी छौँ किनभने तपाईँको आफ्नै श्रीमतीले चाहिँ अब सायद मेरो श्रीमान त्यहाँनिर बचाउन पनि सकिँदैन, उहाँलाई उद्धार पनि भइरहेको छैन, उहाँ नेपाल आउनु सक्नु भएन भने म पनि यहीँ मर्छु भन्ने जस्तो अवस्था थियो। हरेस खानुभएको थियो हजुरको श्रीमती पनि। त्यसले गर्दाखेरि हामीले पनि आफ्नो तर्फबाट पहल गऱ्यौँ, सक्ने पहल गऱ्यौँ। र सबैभन्दा ठुलो कल 24 को उपलब्धि भन्नु नै सकुशल तपाईँ आफ्नो भूमिमा मातृभूमिमा फर्किनु नै हाम्रो पनि ठुलो उपलब्धि हो। कमलजी अब केही नेपालमै केही गर्नुहोस्, आफ्नो जन्मभूमि कर्मथलोमै केही गर्नुहोस्, एक छाक तितो भए पनि मिठो मानेर आफ्नै परिवारसँग खानुहोस्। र जसले जे आरोप लगाए पनि प्रमाण प्रष्ट छ। तपाईँले विदेशमा गएर पनि आफ्नो कर्मलाई इमानदारिताको साथ निभाउनु भएको यो भिडियो पनि हामीले प्रसारण गरिरहेका छौँ। तर त्यस्तै धेरै मेन पावर त्यस्ता व्यक्ति ठगीबाट हामी सबैजना बचौँ। कमलजी तपाईँको आगामीको भविष्यको कामना गर्छौँ हामी पनि। समय र साथको लागि धन्यवाद।
दर्शक महानुभावहरू पक्कै पनि विदेशमा गएर ठगिने यस्ता युवाहरू धेरै छन्। त्यसले गर्दाखेरि एक नेपालीले अर्को नेपालीलाई यस्तो ठग्ने काम नगरौँ, अप्ठ्यारोमा पार्ने काम पक्कै पनि नगरौँ। दर्शक महानुभावहरू, हाम्रो लागि हाम्रो कल 24 को उद्देश्य पनि यस्तै अप्ठ्यारोमा, दुःखमा, पीडामा जो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई समस्याको समाधान गर्नु नै कल 24 को उद्देश्य पनि रहेको छ भन्दै अब जाउँ आजको पहिलो रिपोर्टतर्फ। विदेशमा नेपालीको बिचल्ली नै छ। आफ्नै देशमा केही गर्न खोज्दा जस्तो अवसर पनि नपाइसकेपछि लाखौं युवाहरू विदेशिन बाध्य भएका छन्। विदेश पुगेका कतिपयले त भने जस्तै राम्रो काम पनि गर्न सकेका छैनन् र अवसर पनि पाउन सकेका छैनन्। तर सबैको अवस्था उही नै छ। खाडी लगायत विभिन्न मुलुक पुगेका कयौं नेपाली युवा युवतीहरूको बिचल्ली भएको छ। ठगिएको समाचार दिन प्रतिदिन आइरहेका छन्। यो कुनै नौलो कुरा पनि होइन। आज यस्तै एउटा अर्को समाचार पनि हामी प्रस्तुत गर्नेछौँ हाम्रो कल 24 मा पनि। सुनौलो सपना सँगालेर खाडी मुलुक पुगेका 8 युवा अहिले बिचल्लीमा पुगेका छन्। मेन पावर कम्पनीले बताएको सुविधा र तलब नदिँदा उनीहरू अहिले दुःख र मारमा परेका छन्। अरबको यो तातो घाममा काम गर्दा पनि भने जस्तो तलब नपाएको, सुविधा नपाएर अहिले यसरी दुःख पाउनुपर्ने अवस्था छ। अब उनीहरू भन्छन् हामी आफ्नै भूमिमा फर्कन्छौँ, तर मेन पावरले भने आफ्नो भूमिमा फर्कन दिइरहेको छैन। यस सम्बन्धी पनि थप जानकारीका लागि उनीहरूसँगै यो गुनासो हामी तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। प्रस्तुत छ यो रिपोर्ट। यी 8 युवा संयुक्त अरब इमिरेट्स पुगेको 1 वर्ष भयो। काठमाडौँको पुरानो बानेश्वरमा रहेको ओसो म्यान पावर कम्पनीले ट्याक्सी चालक कामका लागि राम्रो तलब सुविधा रहेको बताउँदै उनीहरूलाई दुबई पठाएको थियो। देशमा अवसर नपाएका उनीहरू खाडीमा केही समय दुःख गर्ने र कमाएको पैसाले स्वदेशमै केही गर्ने सपना सँगालेर युए पुगेका थिए। तर त्यहाँ पुग्ने बित्तिकै उनीहरूको सपनामा वज्रपात भएको छ। भने जस्तो तलब सुविधा नपाएपछि उनीहरू अहिले दयनीय अवस्थामा पुगेका छन्। उनीहरूले इमिरेट्स क्याब एलएलसी कम्पनीको ट्याक्सी चलाउन त पाए, तर ट्याक्सी चलाएर कमाएको लगभग सबै आम्दानी कम्पनीलाई नै बुझाउँदा पनि कम्पनीले एकदमै न्यून पारिश्रमिक दियो। कम्पनीले दिएको पैसाले पैसा कमाएर घर पठाउनु त टाढाको कुरा, दुबईमा खाना बस्न पनि धौधौ पर्ने उनीहरूले बताए। म आएको 13-14 महिना भइसक्यो। 13-14 महिनामा चाहिँ मेरो सेलरी नि छैन, खाना बस्न छैन, केही छैन। फ्रिजन हानेर बसेको 2 महिना भयो। 2 महिनासम्म हामीलाई चाहिँ कोठाबाट निकालेर यी बाटोमा यसरी लावारिस भएर बसेको छ। हामीलाई कसैले वास्ता पास्ता नि गरेनन् र हामीलाई जसरी भए पनि हामीलाई चाहिँ उधार नेपाल आउनको लागि हामीलाई उधार पाइयोस् भनेर यही अनुरोध गर्दछु। आएर अब अहिलेसम्म अब हामीले अब खानी बस्नेको ठेगाना पनि भएन। बाटोमै यसरी बसिएको छ। कम्पनीबाट निकाल्दैछ हामीलाई। यसरी बाटोमा बस्न, यसरी बाटोमा लावारिस भएर बसेको बोकै बसिएको छ। लावारिस भएर हामी यस्तो तरिकाले बसेको छ। हामीले नेपाल एम्बेसीमा पनि गयौँ र हाम्रो उसो मेन पावरलाई पनि हामीले धेरैचोटि आग्रह गऱ्यौँ र उहाँहरूले कुनै त्यस्तो खालको आश्वासन र उद्धार गर्ने खालको कुनै पनि शब्द भन्दै उहाँहरूले हामीलाई रिप्लाई दिनु भएन र केही पनि त्यस्तो खालको आश्वासन दिनुभएको छैन। यहाँ हामीले तपाईँको 17 महिना भयो। 17 महिना अगाडिदेखि तपाईँको हामीलाई उहाँहरूले झुटो आश्वासन दिएर चाहिँ यो इमिरेट्स ट्याक्सीमा पठाउनु भयो। हामी आयौँ र योभन्दा अगाडि पनि धेरै साथीहरू यहाँबाट दुःख पाएर निक्लेर गइसक्नु भएको छ। अहिले हामीबाट पनि हालत त्यही भएको छ। खाना लाउन नै धौधौ परेका उनीहरूले त्यहाँ जाँदा लिएको ऋण पनि तिर्न सकेका छैनन्। म्यान पावर कम्पनीलाई गुनासो गर्दा सुरुमा समाधान गर्छु भने पनि अहिले उनीहरूको फोन नै उठाउन छोडिएको छ। घर फर्कन खोज्दा कम्पनीले पासपोर्ट जफत गरिदिएका कारण स्वदेश फर्कन पनि उनीहरूलाई सहज छैन। घर फर्कने भए 2000 दिराम तिर्न कम्पनीले ओर्दै गरेको छ। त्यहाँ गएदेखि 500 दिराम समेत नदेखेको भन्दै उनीहरू कसरी नेपाल फर्कने भनेर अहिले 10 तिर सहयोगका लागि याचना गरिरहेका छन्। दर्शक महानुभावहरू, एकछिन अगाडिको रिपोर्टमा हामीले यस्तै विदेश गएका युवाहरूलाई उद्धार गरेको रिपोर्ट थियो भने अहिले फेरि त्यस्तै एउटा गुनासो छ जुन
ठुल्ठुलो सपना बोकेर विदेश गएका युवाहरू अप्ठ्यारोमा पर्ने, ठगिने, पीडामा पर्नुपर्ने यस्तो समाचारले हामीलाई पनि दुःख बनाउँछ। तर हामी प्रयास नै गर्छौँ यस्ता विभिन्न देशहरूमा फँसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गर्नको लागि नै हामी यहाँ तत्पर छौँ। हामीले सकेसम्मको प्रयासले सम्बन्धित निकायसम्म घचघच्याउनेछौँ, उहाँहरूको गुनासोलाई सम्बोधन गर्नेछौँ। जुन अवस्था छ विदेशमा गएर आफ्नो सुनौलो सपना नै तहस नहस हुनुपर्ने अवस्था छ। आफ्नो यही गुनासोको लागि हामीसम्म आइपुग्नु भएको छ। अहिले भाइबर मार्फत जोडिनु भएको छ जो अविनाश घिमिरे हुनुहुन्छ, स्वयं पीडित हुनुहुन्छ। उहाँ दुबईमा ट्याक्सी चालकको काम गरिरहनु भएको थियो। उहाँको गुनासो उहाँबाट नै हामी सुनौँ। भाइबरमा हामीसँग जोडिनु भएको छ अविनाशजी। हेलो, नमस्ते। स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा अविनाशजी। हजुर, धन्यवाद। हजुर, तपाईहरु अहिले कुन अवस्थामा हुनुहुन्छ? कसरी त्यहाँनिर यस्तो दुःखमा पर्नुभयो? सुरुदेखि भनिदिनुस् त। अब तपाईको हेर्नु म्याम, अब हामी यहाँ आएको चाहिँ तपाईको 13 महिना भयो हैन, यो इन्भेस्ट क्याप एलएलसीको यो कम्पनीमा हैन। अनि तपाईको अब के रे यहाँ आएर तपाईको के रे अब यो कम्पनीमा के रे एकछिन है म्याम। हजुर म्याम, नमस्ते। ठीक छ, तपाईहरु सबैजना पालै पिलो बोल्नु होला। तपाईहरुले आफ्नो गुनासो राख्नुस् त। कति भयो तपाईहरु जानु भएको? हजुर, म चाहिँ धन्दै प्रायो म्याम। म आएको चाहिँ तपाईको 17 महिना भयो। 17 महिना भयो। ओसो मेन पावरबाट। कुन मेन पावर भन्नुभयो? 17 महिना ओसो मेन पावर नै हो म्याम हाम्रो। कहाँ छ रे यो? पुरानो बानेश्वरमा छ म्याम यो ओसो मेन पावर। अनि 17 महिना भयो। तपाईको यो भन्दा अगाडि पनि यो इन्भेस्ट ट्याक्सीमा आएर धेरैजनाले दुःख पाएर फर्किसक्नु भएको छ उहाँहरू। हाम्रो पनि अहिले हाम्रो पनि हाल त्यही भएको छ म्याम। अब त्यहाँ हामीलाई 1500 बेसिक स्यालेरी भनेर हामीलाई यहाँनिर प्लस कमिसन भनेर यहाँ पठाइयो। 2.5 लाख 3 लाख तिरेर आएको हामी। अब अहिले 17 महिना रहँदाखेरि पनि लगभग 10-11 महिना कोरोनाको घरमा थियौँ र पनि फेरि पनि हामीले प्रयास गऱ्यौँ कमाउनलाई, त्यो भएन। अहिले हामीले ओसो मेन पावरसँग चाहिँ हामीलाई बस यहाँबाट कम्पनीले 2-2 हजार देऊ अनि तिमीहरूको क्यान्सल गरिदिन्छौँ भनेर भनिरहेको छ। मेन पावरको मान्छेहरूले चाहिँ उहाँहरूले चाहिँ हामीलाई कुनै त्यस्तो खालको आश्वासन दिनुभएको छैन। कहिले टिकट दिन्छु भन्नुहुन्छ, कहिले हामी सल्लाह गर्दैछौँ भन्नुहुन्छ। तर अहिले हाम्रो हालत एकदम जीर्ण भएर गएको छ। अब कोठादेखि निकालिदिन्छ, कहिले सडकमा सुताइछ, तपाईँको खाना छैन हामीसँग। कोही साथीभाइहरूसँग माग्दै खाइरहेको छौँ, कति माग्ने। अनि अवस्था एकदम नाजुक भइरहेको छ म्याम हाम्रो। त्यही भइरहेको छ। के कामको लागि, विशेष के कामको लागि तपाईँहरू जानुभएको थियो भन्नुहोस् त। हामी इमेरिट्स क्याब इमेरिट्स क्याब ट्याक्सी ड्राइभर हो म्याम हामी। त्यहाँ गएर कति समय तपाईँहरू काम गर्नुभयो त? हामी तपाईँको कोरोनाले गर्दाखेरि 8-9 महिना त त्यतिकै अब भइहाल्यो। अनि प्लस अब त्यो हाम्रो ट्रेनिङ गर्दाखेरि 1 वर्ष भयो। त्यसपछि लाइसेन्स निकालेर हामीले लगभग मैले 6-7 महिना काम गरेँ। गाडी चलाएँ, ट्याक्सी चलाएर हेऱ्यौँ। दुःख गरेर हेरौँ न त कस्तो हुँदो रहेछ भनेर हेर्दाखेरि हामीले तपाईँको कम्पनीलाई 8,000, 9,000, 10,000 दिँदाखेरि हाम्रो भनेको 350, 500, 700 यस्तो सेलेरी आयो म्याम। त्यसपछि हामी नहुने रहेछ, सरहरू के गर्ने कसो गर्ने भनेर उहाँहरूसँग हार गुहार माग्दाखेरि उहाँहरूले एम्बेसीमा गएर तिमीहरूले भन, एम्बेसीले जे पनि गरिदिन्छ भनेर भन्नुभयो। एम्बेसीमा सम्पर्क गऱ्यौँ। हामीले के गर्ने, तिमीहरूको मेन पावर पक्रिनुहोस् तपाईँहरूले, हामीले यहाँबाट के गर्ने र उहाँहरूले भन्नुहुन्छ। अनि प्लस अब यहाँको लेबर कोर्ट धरि हामी गयौँ। लेबर कोर्टमा गएकै केही यहाँबाट केही सुनाइ केही भएन यहाँबाट पनि। अनि अन्तिम उपाय भनेको उहाँहरूसँग ओसो मेन पावरका हाम्रा प्रकाश बिसी सर, लक्ष्मण सरहरूसँग हामीले हात गुहार गरिरहेका छौँ। प्रकाश बिसी र लक्ष्मण जसको नाम लिनुभयो नि, सुन्नुहोस् त, यो प्रकाश बिसी जस्तो नाम लिनुभयो नि, उहाँहरू को हुनुहुन्छ? उहाँ चाहिँ मेन पावरको एजेन्ट हो म्याम। को मार्फत तपाईँहरू जानुभएको थियो? हजुर, को मार्फत तपाईँहरू जानुभएको थियो? हजुर, सबै आफ्नो आफ्नो एजेन्ट छन्। तर मेन भण्डारिटर भनेको चाहिँ लक्ष्मण बिसी हुनुहुन्छ म्याम। तपाईहरूलाई चाहिँ मेन पावरले कसरी चाहिँ एग्रिमेन्ट के भएको थियो तपाईँहरू जानुभन्दा अगाडि? कति तलब दिने, के सुविधा दिने भनेर कस्तो खालको सम्झौता गरेर तपाईँहरू जानुभएको थियो भनिदिनुहोस् त।
1500 बेसिक स्यालेरी प्लस कमिसन भनेर उहाँहरूले हामीलाई चाहिँ भन्नुभएको थियो। उहाँहरूले त्यसरी एग्रिमेन्ट गरेर उहाँहरूले पठाउनु भएको थियो। 3500 भन्दा माथि कमाइ हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो। तर अब यहाँ आएर हेर्दाखेरि यहाँको समस्या र यहाँको सिस्टमै अलग। हामीले 8-9 हजार 10 हजार पैसा कमाएर दिँदाखेरि 700 800 300 350 यस्तो सेलहरू आयो। म्याम धेरै सङ्घर्ष गर्नु भएन। हामीले कोसिस गऱ्यौँ, हामीले दुःख गर्नुपर्छ भनेर धेरै गऱ्यौँ तर पनि भएन। म्याम हामीलाई ट्याक्सी कम्पनीले दिइसकेपछि बस्न पनि आफै, खान पनि आफै। हामीलाई त्यसरी दियो। सिस्टम यस्तो रहेछ तर हामीले त गर्न सकेनौँ। धेरै कोसिस गऱ्यौँ। अब हामीलाई केही चाहिँदैन, नेपाल निकाल्नुहोस्, पासपोर्ट जसरी पनि दिलाइदिनुहोस् भनेर उहाँहरूसँग रिक्वेस्ट गर्दाखेरि उहाँहरूले फोन पनि उठाउनुहुन्न, ब्लक गरिदिनुहुन्छ, SMS हेर्नुहुन्छ, उहाँहरूले रिप्लाई केही दिनुहुन्न। तपाईहरु जानुभन्दा अगाडि, बाहिर जानुभन्दा अगाडि आफू जाने कम्पनीको बारेमा के बुझेर जानु भएको थियो? आफ्नो सुविधाको बारेमा मजाले के जानकारी लिएर जानु भएको थियो? इन्फर्मेसन केही? इन्फर्मेसन तपाईको इन्टरभ्यूको लागि यहाँबाट इन्डियनहरू गएको थियो, पाकिस्तानी इन्डियनहरू। अनि उनीहरूले चाहिँ फेरि हामीलाई के देखाइदियो भने तपाईको एक दिनमा 100 कमायो भने 35 दिरहम तिमीहरूको, अरू चाहिँ कम्पनीले सबै कम्पनीले बेहोर्छ, ठुलो एक्सिडेन्ट भयो भने चाहिँ अवस्था हेरेर त्यसमा चाहिँ कम्पनीले अथवा ड्राइभरले तिर्नुपर्ने त्यो हुन्छ भनेर चाहिँ भनेको थियो इन्टरभ्यूमा। म्याम भनेपछि कुनै दुर्घटना भयो भने पनि इन्स्योरेन्सको त्यहाँनिर चाहिँ समाधान हुन्छ भन्ने कुराहरू थियो हैन? हजुर। अनि तर अहिले चाहिँ त्यो पाउनु भएन तपाईहरुले? अहिले चाहिँ त्यस्तो सुविधा देखिएन त्यहाँनिर? देखिएन, केही छैन म्याम। अहिले तपाईको हामीले ट्याक्सी चलायौँ, हामीले दुःख गर्नुपर्छ, कमाउनुपर्छ, आइहालेपछि फर्किनु हुँदैन साथी हो भनेर कुदायौँ गऱ्यौँ। तर तपाईको टाउको माथि 7,000 10,000 फाइन। एकजना भाइ 27,000 फाइन बोकेको छ। त्यो भाइ अहिले कता लापत्ता भइरहेछ, बाहिर यस्तो भइरहेछ। अनि हाम्रो यस्तो अवस्था भइरहेछ म्याम। कम्पनीले टाउकोमा त्यो सबै लगाइदिएको अनि त्यो देखेर हामी त आतिएर भोलि पर्सि यो तिरेरै जानुपर्छ भनेर चाहिँ भन्ने यहाँ कम्पनीको भनाइ र कम्पनीको मागिरहेको छ। कम्पनीले चाहिँ तपाईहरुले चाहिँ गल्ती गरेको खण्डमा चाहिँ फाइन धेरै तिरायो? हजुर, त्यही धेरै चाहिने भन्दा बढी। अनि चाहिने भन्दा बढी ड्राइभरको इन्सुरेन्स छैन भनेर यहाँको प्यारोले भन्यो। अनि तपाईको त्यो अब जसरी पनि तिरेरै जानुपर्छ भनेको हुनाले अनि अन्तिममा लास्ट टाइममा हामीलाई उहाँहरूले कम्पनीले के भन्नु भने अब 2,000 पैसा देऊ अनि तिमीहरूको क्यान्सल गरिदिन्छौँ, अनि नत्र भने तिमीहरू बस कि मुराकी राख, हामीलाई कुनै मतलब छैन भनेर चाहिँ कम्पनीको प्यारोले चाहिँ भन्यो। त्यसपछि हामीले रिक्वेस्ट गऱ्यौँ हाम्रो एजेन्टहरूलाई, ओसो मेन पावरमा रिक्वेस्ट गऱ्यौँ, सर यस्तो भनेर चाहिँ यति चाहिँ तपाईँहरूले उद्धार गरिदिनुहोस्, त्यति भए हामी केही चाहँदैनौँ, हामी बस आफ्नो घर नेपाल फर्किन चाहन्छौँ भनेर रिक्वेस्ट गरेको। उहाँहरूले केही सुनाइ नै दिनुभएको छैन। यतिखेर तपाईहरु कस्तो अवस्थामा हुनुहुन्छ? काम गरिरहनु भएको छ कि छैन यतिखेर चाहिँ? छैन म्याम, छैन। अब तपाईँको काम गरेको छैनौँ। तपाईँको अब यहाँको सिस्टम फेरि कस्तो छ भने अब एउटा कम्पनीको आइडी अर्को कम्पनीमा गएर काम खोज्यो भने काम पनि दिँदैन, काम दियो भने पनि यहाँको प्रशासनले पक्रिने, जेल हाल्ने, यस्तो भइरहेछ म्याम। कति समय भयो तपाईहरु काम नगरिकन बसिरहनु भएको अहिले यतिखेर? 2-3 महिना जस्तो भइसक्यो म्याम। 2-3 महिना भइसक्यो। हजुर। नेपाल आउनको लागि अन्य के प्रयास गर्नुभयो तपाईहरु सबैजना मिलेर? मेन पावरले अझ के भन्छ भन्नुस् त? मेन पावरले अहिले पनि तपाईको SMS हेर्ने, रिप्लाई नगर्ने, अनि ब्लक गर्ने, कहिले काहीँ अब फोन गर्दाखेरि अचम्म लाग्दैछ तपाईहरुको यो कुरा सुनेर पो भन्दै हुनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ त कहिले काहीँ मात्रै रिप्लाई दिने गरिरहेछ म्याम। अरू केही पनि त्यस्तो उदाहरण हुँदैन। ल त हामी यसो गर्छौँ, तपाईँहरू यसो गर्नुहोस् भनेर केही त्यस्तो खालको जवाब दिनु भएको छैन। हामीले एमबिसीमा पनि तपाईँको सम्पर्क राख्यो, एमबिसीको मान्छेले पनि केही तपाईँको भन्छ जुन मेन पावरबाट आएको उही मेन पावरलाई नै के अरे दबाब दियो, हामीले यहाँ केही गर्न सक्दैन। यो एमबिसीको मान्छेले अब यो के अरे उनीहरूको के अरे घर हो र उनीहरूको ससुराली घर हो र उनीहरूको यो पिया घर हो र यस्तो जवाब भन्नुभएको थियो कि हामीलाई एमबिसीको मान्छेले पनि। अब हामीले अनि यहाँ तपाईँको इमिग्रेसनमा पनि केस हाल्यो। इमिग्रेसनले पनि तपाईँको के भन्यो भने कम्पनीको उयसमा गएर कुरा गर, त्यो कम्पनी गएर कुरा गरेँ तपाईँको अब पैसा लिएर आएपछि पैसा ल्याएर मात्रै के अरे कुरा गर्नुपर्छ, गेटबाट भित्र छिर्नु पर्छ, नत्र भए के अरे गेटबाट भित्र छिर्न पाउँदैन भन्छ। अहिले हामी तपाईँको अब हामीसँग बस्ने यहाँ तपाईँको अब यहाँ 2 गतेबाट तपाईँको अब हाम्रो यहाँ रुमबाट पनि निकाल्दैछ। अब हामी कहाँ बस्ने के बस्ने खाना बस्नु
केही अत्तो छैन। हामी ठ्याक्कै तपाईँको अहिले हामी हाल चाहिँ 8 जना छ, अन्य साथीहरू चाहिँ बाहिर कता कोही जेलतिर छ, कोही कता कता छ। त्यहाँनिर विभिन्न नेपालीहरूको सङ्घ संस्था पनि छ, उनीहरूसँग केही कुराहरू तपाईँहरूको गर्न सक्नु भएको छ? तपाईँले केही कुराहरू आफ्नो गुनासोहरू राख्नु भएको छ या सहकार्य गर्नु भएको छ? नेपाली संस्थाहरू पनि छ, सुन्दै हुनुहुन्छ? हामीले तपाईँको हजुर हजुर हामीले यो एनआरएन संस्थाको व्यक्तिहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। उहाँहरूले पनि हामीलाई केही त्यस्तो आश्वासनहरू केही पनि दिनुभएको छैन। तर के हामीले यिनीहरूले खेलाची गरेर के हो भन्ने खालको कस्तो के सोचेर उहाँहरूले केही जवाफ पनि दिनुभएको छैन। उहाँ अब संस्थाको अफिस कहाँ छ थाहा छैन, तर व्यक्तिहरूसँग बारम्बार सम्पर्क गर्दाखेरि उहाँहरूले केही त्यस्तो खालको उद्धार गर्ने आश्वासन केही पनि दिएन, पाएनौँ म्याम। तपाईहरु त्यो कम्पनीमा जाँदाखेरि कस्तो माहौल देख्नुभयो? तपाईहरु भन्दा पहिला पनि नेपाली दाजुभाइ यस्तै पीडामा रहेछन् कि के अनुभूति गर्नुभयो तपाईहरुले त्यतिखेर? तपाईको पहिला पनि तपाईको हामीभन्दा अगाडि तपाईँ 41 जना नेपाली दाजुभाइहरू यही कम्पनीबाट फर्किनु भयो। अब हामी त्यतिखेर उहाँहरू सँगसँगै तपाईको आउन खोजेको थियो होइन? तपाईको अनि एजेन्टले हामीलाई तपाईँ आफ्नो एजेन्टले के भन्यो भने एटलिस्ट के अरे लाइसेन्स निकाल्नु होइन? लाइसेन्स निकालेपछि तपाईँहरूलाई नेपाल झिकाउन पर्छ कि के गर्न पर्छ त्यो मेरो जिम्मा हो। एटलिस्ट लाइसेन्स निकाल्नु, त्यहाँपछि अनि लाइसेन्स निकालेपछि मलाई लाइसेन्स निकाले भन्नु, तपाईँहरूलाई नेपाल झिकाउन पर्छ कि अथवा त्यहीँ कम्पनी सिफ्ट गर्न पर्छ कि त्यो मेरो जिम्मा हो, त्यो म गर्छु भन्नुभएको थियो होइन? अनि हामीले उहाँलाई के अरे लाइसेन्स निकालेर पनि हामीले के अरे खबर गऱ्यौँ के अरे घरि के तपाईँको अब हुन्छ कम्पनी चेन्ज गराइन्छ भन्ने, घरि के अरे तपाईँको फोन गर्दाखेरि फोन रिसिभ नगर्ने, अब एसएमएस पठाउँदाखेरि के अरे एसएमएसको के अरे तपाईँको केही हेर्ने, तपाईँको केही जवाब केही उत्तरै नदिने, अनि तपाईँको घरि पैसा हालिदिन्छु भन्ने। तपाईँको त्यस्तो अहिले तपाईँको अब तपाईँको ओसो मेन पावरको डाइरेक्टर लक्ष्मण विषयले उहाँले त मलाई त व्हाट्सएपबाट पनि ब्लक गर्नुभएको छ, के अरे भाइबरबाट पनि ब्लक गर्नुभएको। ठीक छ, यतिखेर हामीसँग महेन्द्रनाथ भट्टराई जो वैदेशिक रोजगार विभागका निर्देशक तथा सूचना अधिकारी हुनुहुन्छ, उहाँ हामीसँग सम्पर्कमा आइसक्नु भएको छ। उहाँसँग पनि यो गुनासो राखौँ। सर, स्वागत छ कार्यक्रम कल 24 मा। हवस्, धन्यवाद। सर, हाम्रो चाहिँ विषय हो, पहिला सुरु विषय जानकारी गरौँ हजुरलाई। जुन पुरानो बानेश्वरमा छ ओसो मेन पावरबाट केही नेपाली युवाहरू दुबई जानुभएको थियो वैदेशिक रोजगारको लागि। उहाँहरूको काम चाहिँ ट्याक्सी चालक, उहाँहरू ट्याक्सी चलाउनको लागि भनेर पठाइएको थियो, तर चाहिएको भन्दा बढी उहाँहरूलाई फाइन लगाउने, स्यालेरी पनि टाइममा नदिने, त्यसपछि उहाँहरू अहिले मेन पावरले भनेको भन्दा पनि एकदमै कम तलब दिएको, उहाँहरूलाई अप्ठ्यारोमा परेको अवस्था छ। अहिले खानालाई पनि धाउधाउ परेको र अहिले उहाँहरूलाई बाटोमा आउनुपर्ने अवस्था आएको छ। कम्पनीले घर पनि पठाइरहेको छैन, पासपोर्ट पनि दिएको छैन र मेन पावर पनि सम्पर्कमा आएको छैन। यो अवस्थामा के गर्न सकिन्छ सर? कुन मेन पावर भन्नुभयो? यो ओसो मेन पावर सर, पुरानो, हजुर, पुरानो बानेश्वर स्थित ओसो मेन पावर। अब यसो गरौँला, उहाँहरूले पनि कुन देशमा भन्नुभयो गएको? वैदेशिक रोजगारको लागि सर। कुन देश? युएईको शारजा। ल ठिकै छ, त्यहाँ उहाँहरूले पनि हाम्रो सम्बन्धित देशको हाम्रो राजदूतावासमा गएर सम्पर्क राख्नु पर्यो होइन? त्यहाँबाट पनि उहाँहरूले उद्धार गर्न सकिन्छ। र नेपालमा रहेका उहाँहरूका आफन्तहरू परिवारजनहरूले पनि हामीसँग आएर सम्पर्क राख्नुभयो, हामीलाई भन्नुभयो यस्तो भयो भनेर जरुरी गर्नु भने हामी उहाँहरूलाई चाहिँ के अरे मेन पावरलाई भनेर वा राजदूतावासलाई भनेर उद्धार गर्न ल्याउने प्रयास गर्छौँ। भनेपछि उहाँहरूको आफन्तहरू चाहिँ यहाँ हुनु पर्यो सर? अनि हामीलाई कसैले सूचना आफन्तले चाहिँ हजुरहरूकोमा गएर रिपोर्ट गर्नुपर्ने अवस्था हो? हामीलाई आएर हाम्रोमा उहाँहरू कोही आएर हामीलाई सूचना दिएपछि हामी यहाँ उहाँको निवेदन परिवार आएको छ, यहाँ फ्री अफ कस्ट छ, लेख्न पनि पैसा केही लाग्दैन। उहाँहरूले आएर आफ्ना कुरा भनेपछि हामी मेन पावर मार्फत वा राजदूतावास मार्फत उहाँहरूलाई उद्धार गरेर ल्याउन हामी प्रयास गर्छौँ। सर, अनि जुन मेन पावरलाई पनि कारबाही हुने र जो वैदेशिक रोजगारमा यसरी अलपत्र परेका युवाहरूलाई पनि क्षतिपूर्ति दिने जुन दिलाउने के प्रावधान छ सर? अब मेन पावर मार्फतको हो भने चाहिँ हामीसँग धरौटी हुन्छ, 50 लाख नगद र 1.5 करोड चाहिँ ब्याङ्क ग्यारेन्टी हुन्छ। त्यो प्रमाण हेरेर उहाँहरूले चाहिँ यहाँबाट गएको पैसा तिरेको पैसाको प्रमाण हेरेर उहाँहरूले पाएको नपाएको कुरा प्रमाण हेरेर हामीलाई त्यो मेन पावर व्यवसायले राखेको धरौटीबाट उहाँहरूलाई हामी क्षतिपूर्ति उपलब्ध गराउँछौँ। वैदेशिक रोजगार ऐन 2064 व्यवस्था छ यो। सर, त्यस्ता मेन पावरहरूलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ अनुगमन गर्नुहुन्छ? मेन पावरहरूलाई के गर्नुहुन्छ त्यस्ता ठग्ने मेन पावरहरूलाई चाहिँ सर? हामीले निरन्तर
गरेका पनि छौँ होइन। हाम्रो यो तपाईँहरूले पनि अब तपाईँहरूकै सञ्चार माध्यमहरूबाट बाहिर पनि आइरहेकै छ। हामीले निरन्तर गरिरहेका छौँ र अब यसरी सूचना आएपछि हामी अनुगमन पनि गर्छौँ। ठिक छ, समय र साथको लागि धेरै धेरै धन्यवाद यहाँलाई सर। र जो हामीसँग हुनुहुन्थ्यो नेपाली दाजुभाइहरू हुनुहुन्थ्यो जुन दुबईमा अलपत्र पर्नुभएको थियो, उहाँको यो विषयलाई कोही आफन्त हुनुहुन्छ भने पनि गएर रिपोर्ट गर्नको लागि उहाँले अनुरोध गर्नुभएको छ र वैदेशिक रोजगार विभागमा गएर पनि रिपोर्ट गर्नको लागि अनुरोध गर्नुभएको छ र हामी पनि यो विषयलाई र त्यस्ता ठग्ने मेन पावरहरूको विषयलाई पनि हामी उठान गर्नेछौँ। हामीलाई सुन्दै हुनुहुन्छ अभिषेकजी? हजुर हजुर सुनिरहेको छु। तपाईँको कोही घर परिवारमा कोही आफन्तहरू हुनुहुन्छ भने उहाँलाई रिपोर्ट गर्न लगाउनुहोस् सर्वप्रथम त होइन। वैदेशिक रोजगार विभागमा गएर हाम्रो यस्तो छ, अब हामी कोही ताप्लेजुङबाट छौँ, कोही पोखराबाट, कोही सुलुखुम्बुबाट, कोही चितवनबाट। अब चितवनको त ठिक छ नजिक हुनुहुन्छ, कोही स्याङ्जाको हुनुहुन्छ, त्यो भएर यो कुरो चाहिँ हामीसँगबाट सम्भव छैन म्याम। अनि त्यो भएर चाहिँ गाह्रो भइरहेछ। अब घर परिवार पनि अब त्यही अहिले बिहान के खाने बेलुका के खाने त्यो अवस्था, त्यसमाथि कोरोनाको महामारी, केही इन्कम छैन। अब हामी यहाँ परदेशबाट पठाउनु पर्ने, उल्टो हामी अब यहाँ पठाउने अवस्था आइरहेछ। अनि त्यसबाट अब हाम्रो त्यहाँ प्रोभाइडर लक्ष्मण विशी सर हुनुहुन्छ, उहाँलाई फोन गर्छौँ। अब एक दिराम यहाँ हामी एक मान्छेबाट निकालेर रिचार्ज हाल्छौँ, रिचार्ज फोन गर्छौँ, फोन आदि सुनेर काटिदिनुहुन्छ फोन रिसाएर। अर्को हाम्रो विजय विक भन्ने एकजना सर हुनुहुन्छ जुन एजेन्ट, उहाँले ब्लक गर्नुहुन्छ सबैलाई, मेसेन्जरमा SMS गरेर मेसेन्जर ब्लक, व्हाट्सएपमा SMS गरेर व्हाट्सएप ब्लक। ठिक छ अभिषेकजी, भनेपछि तपाईँहरू कसैको पनि काठमाडौँमा कोही पनि हुनुहुन्न यतिखेर? एक दुईजना साथीहरूको हुनुहुन्छ अरे भन्ने सुन्नमा आछ। हाम्रो धेरैको हुनुहुन्न भनौँ न। कोही हुनुहुन्छ भने सम्पर्कमा ल्याउनुहोस् र उहाँलाई रिपोर्ट गर्नको लागि पनि आग्रह गर्नुहोस् तपाईँहरूले फर्स्ट अफ अल त होइन। अर्को कुरा भनेको हामी पनि यो विषयलाई उठान गर्नेछौँ, त्यस्ता ठग्ने मेन पावरहरूलाई पनि हामीले घचघच्याउने छौँ कि तपाईँहरूलाई उद्धार गर्नको लागि उहाँहरूको भूमिका होस्। हामी माध्यम मात्र हौँ, हामीले मेन पावरसँग पनि अनुगमन गर्ने नै छौँ, गराउनको लागि पनि सम्बन्धित निकायमा घचघच्याउने छौँ। यतिखेर तपाईँहरू सुरक्षित रहनुहोला, आफन्तलाई पनि गुहार गर्नुहोला। काठमाडौँमा कोही हुनुहुन्छ भने पनि रिपोर्ट गर्नको लागि अनुरोध गर्नुहोला र अहिले सुरक्षित बस्नुहोला। तपाईँहरू आफ्नो पनि ख्याल राख्नुहोला। समय र जानकारीको धेरै धेरै धन्यवाद। हवस् म्याम, हुन्छ। पक्कै पनि दर्शक महानुभावहरू, यस्ता कुराहरू सुन्दाखेरि राम्रो पक्कै पनि लाग्दैन कसैलाई पनि। आफ्नो नेपाली दाजुभाइहरू यसरी धेरै रकमहरू ऋण लिएर विदेश गएका हुन्छन्, तर विदेशमा अलपत्र पर्दाखेरि यो बिजोग देख्दाखेरि लाग्छ न्याय कता छ। रोजगारको कुरा गर्छौँ, रोजगारको कुराहरू ठुल्ठुलो कागजमा लेखिएका छन्, मैले भनि नै हालेँ, त्यो कुराहरू कहाँ छ, उद्धार कहाँ छ? यहाँ त ज्यान जोगाउनै मुस्किल परेको अवस्था छ। तर यो विषयलाई हामी उठान गर्ने नै छौँ, अफेयरमा पनि उहाँहरूसँग कुरा गर्ने नै छौँ भन्दै यतिखेर जाउँ अब अर्को रिपोर्टतर्फ। कैलालीको घोडाघोडी नगरपालिका 1 सुखडमा अवस्थित राष्ट्रिय माध्यमिक विद्यालयको जग्गा अतिक्रमणमा परेको वर्षौं भयो। यहाँ हुने खाने र व्यापारीहरूले नै विद्यालयका नाममा दर्ता श्रेयता कायम रहेको जग्गा अतिक्रमण गरिरहेका छन्। सुरुमा विद्यालयलाई मासिक रूपमा भाडा तिर्ने सहमतिमा बसेकाहरू अहिले उक्त जग्गा आफ्नो रहेको र विद्यालयले झुक्काएर लाल पूर्जा आफ्नो नामबाट बनाएको उल्टै आरोप लगाउँदै आएका छन्। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। 2054 सालदेखि विद्यालयको नाममा दर्ता श्रेयता कायम रहेको सुखड बजारको पूर्वमा रहेको 1 बिघा 8 कट्ठा जग्गामा विभिन्न व्यक्तिहरू बस्दै आएका छन्। उनीहरू मध्ये केही सुरुदेखि नै बस्दै आएका छन् भने कोही पछि विभिन्न व्यक्तिहरूसँग जग्गा किनेर बस्दै आएका हुन्। विद्यालयको नाममा जग्गा भए तापनि केही भूमाफियाहरूले आफ्नो जग्गा रहेको भन्दै विभिन्न व्यक्तिहरूलाई लाखौं रुपैयाँ लिएर बिक्री पनि गर्दै आएका छन्। अहिले विद्यालयको यो जग्गामा करिब 200 भन्दा बढी परिवार बस्दै आइरहेका छन्। विद्यालयलाई भाडा तिर्ने शर्तमा बसेका केही व्यक्तिहरू उक्त जग्गा बिक्री गरेर अन्यत्र समेत गइसकेका छन्। केहीले वर्षौं बित्दा पनि विद्यालयलाई कबुल गरेको भाडा तिरेका छैनन्। ती मध्ये कसैले त 7 लाख भन्दा बढी तिर्न बाँकी पनि रहेको छ। तर यहाँ बसेका मध्ये कसले कति रकम तिर्न बाँकी छ भन्ने विद्यालय प्रशासनले पनि कुनै यकिन र हिसाब भने राख्न सकेको छैन। घोडाघोडी नगरपालिकामा रहेका विद्यालयको स्रोत
केन्द्र समेत रहेको यो विद्यालय यस क्षेत्रकै सबैभन्दा बढी स्रोत र साधन सम्पन्न विद्यालयको रूपमा नै लिइन्छ। तर पछिल्लो समय विद्यालय प्रशासन र विद्यालय व्यवस्थापन समितिको चरम लापरवाहीको कारण यो विद्यालयको आर्थिक अवस्था निकै नाजुक बन्दै गएको छ। यस क्षेत्रकै धनी विद्यालयको रूपमा चिनिएको यस विद्यालयका शिक्षकहरूले महिनौं बित्दा समेत तलब खान भने पाएका छैनन् र महिनौंसम्म पनि आफ्नो सञ्चय कोषमा जम्मा हुनुपर्ने रकम समेत जम्मा नभएको गुनासो गरेका छन्। हुने खाने र स्थानीय राजनीतिज्ञहरूको मिलेमतोमा यो सबै भइरहेको पनि स्थानीयहरूले गुनासो गरेका छन्। दर्शक महानुभावहरू, कैलालीको घोडाघोडी नगरपालिका 1 मा भूमाफियाहरूले जग्गा यताउता पारेको अवस्थामा यो जग्गै कसको हो, कहाँबाट के भइरहेछ भन्ने कुरा अन्यल परेको हुँदाखेरि यतिखेर हामीसँग सम्बन्धित निकायका या स्थानीय हुनुहुन्छ। यतिखेर होम आचार्य हुनुहुन्छ जो घोडाघोडी नगरपालिका वडा नम्बर 1 बाट हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हेमजी हजुर नमस्ते। नमस्ते हजुर। के भइरहेको छ? खास विद्यालयको जग्गा भनिएको छ, फेरि विद्यालयको जग्गामा के भइरहेको छ एकचोटि जानकारी गराउनुस् त। यो कैलाली जिल्लाको घोडाघोडी नगरपालिकाको वडा नम्बर 1 सुखड बजारमा यो राष्ट्रिय उच्च मावि सुखडको नाममा करिब 2 बिघा जग्गा छ। त्यो जग्गा चाहिँ विगत लामो समयदेखि यहाँका व्यवसायीहरूले त्यहाँ अस्थायी रूपमा व्यवसाय गर्दै आउनु भएको छ र उहाँहरूलाई उचित व्यवस्थापन भएन भनेर उहाँहरू व्यवसायीहरूले चाहिँ ठुलो गुनासो गर्नुभएको थियो र उहाँहरूले चाहिँ हामीलाई अलिकति राम्रो ढङ्गले व्यवसाय गर्ने वातावरण मिलाइदिनुहोस् अनि हामी यसको चाहिँ भाडा पनि तिर्छौँ। त्यसपछि यो सार्वजनिक संस्था भएको नाताले हाम्रो पनि यसमा चाहिँ अधिकार हुन्छ भन्ने ढङ्गले उहाँहरू चाहिँ बस्नु भएको छ र विद्यालयले यो विषयमा खासै चासो देखाएको मैले पाएको छैन। म यो विद्यालय व्यवस्थापन समितिको चाहिँ निवर्तमान सदस्य पनि हो र यो विषयमा मैले विगतमा धेरैचोटि कुराहरू पनि उठाएँ। यो विषयमा यसलाई चाहिँ व्यवस्थित बनाउनु पर्यो र यहाँका व्यवसायीहरूका लागि एउटा चाहिँ सुरक्षाको वातावरण हुने, प्रत्याभूति हुने गरी उहाँहरू चाहिँ दीर्घकालीन रूपमा व्यवसाय गर्न पाउने गरी व्यवस्थापन गर्न पर्यो र उहाँबाट चाहिँ अहिलेको चाहिँ जुन समय अनुसारको चाहिँ उचित उहाँसँग भाडा दर कायम गरेर विद्यालयलाई आफ्नो आम्दानीको रूपमा बाँध्नु पर्यो भनेर मैले चाहिँ उहाँहरूलाई पटक पटक भन्दाखेरि पनि उहाँहरूले व्यवस्था गर्नुभयो र यो कुराहरू चाहिँ बिचमा व्यवसायहरूकै बिचमा भ्रम सिर्जना गर्ने कुराहरू भयो र व्यवसायलाई यो विद्यालय व्यवस्थापन समितिको सदस्य होम आचार्यले जोजर लगाएर यसलाई हटाउँदैछ भन्ने किसिमको चाहिँ समेत हो हल्ला फैलाइयो र त्यसो थिएन। बल्कि किनभने यो सार्वजनिक संस्था भएको नाताले विद्यालयको नाममा रहेको जग्गा विद्यालयको नै हुन्छ र त्यहाँ बसेका स्थानीयहरूले चाहिँ बस्न पाउनुपर्छ र उचित भाडा दर चाहिँ विद्यालयलाई बुझाउनुपर्छ भन्ने मेरो मान्यता थियो। तर त्यो भएको छैन। अहिले चाहिँ विद्यालयमा एकदम अराजकता छ। विद्यालयको चाहिँ शैक्षिक गुणस्तर पनि एकदमै खस्किएको अवस्था छ। धेरै व्यतीत छ यसको विषयमा चाहिँ। अब यसका चाहिँ धेरै पार्ना पल्टाउँदै जाने हो भनेपछि यसका चाहिँ धेरै कमजोरीहरू छ। भनेपछि यो विद्यालयको जग्गा विद्यालयले हो भनिरहेको छ, स्थानीयहरूले होइन भनिरहेका छैन। हजुर। भनेपछि को सही को गलत यसमा? यस्तो हो, यो विद्यालय जुन यो विद्यालयको जग्गा को नाममा सुरक्षा कायम हुनुभन्दा अगाडि चाहिँ केही मानिसहरू केही यो ठाउँमा बसेको अवस्था थियो। किनभने त्यतिखेर यो जग्गा चाहिँ सार्वजनिक जग्गा थियो। सार्वजनिक जग्गा पहिला चाहिँ विद्यालयको नाममा जानुभन्दा पहिला सार्वजनिक जग्गा थियो र केही व्यक्तिहरू बस्नु भएको थियो। पछि यो सार्वजनिक जग्गा चाहिँ यहाँको चाहिँ त्यतिखेर सुकुम्बासी आयोगले विद्यालयको नाममा दर्ता कायम गर्यो र त्यहाँ चाहिँ त्यो जग्गा विद्यालयको नाममा आयो। त्यसपछि त्यहाँ के भयो भनेपछि त्यहाँ बसेका मान्छेहरूको चाहिँ सङ्ख्या बढ्दै गयो। पछि चाहिँ त्यहाँ चाहिँ बेच्ने क्रम र लिने क्रम पनि हुँदै गयो र त्यसपछि उहाँहरूले अहिले दाबी के गर्नुहुन्छ भनेपछि धेरैले त गर्नु हुँदैन, केही व्यवसायीहरूले चाहिँ हाम्रो यो जग्गा हो, हाम्रो नाममा हुनुपर्छ भनेर दाबी गर्नुहुन्छ र त्यो जग्गा विद्यालयकै जग्गा हो। त्यो विद्यालयकै जग्गा हो, विद्यालयकै सम्पत्ति हो। केहीले भाडा पनि तिर्नु भएको छ र त्यहाँ चाहिँ हजुरको बिजुली पानी सबैको मिटरहरू पनि तपाईँको विद्यालयले व्यवस्थापन गरिदिएको छ र त्यो जग्गा चाहिँ विद्यालयकै नै हो। भनेपछि यो पहिला सार्वजनिक जग्गा थियो, विद्यालयको नाममा आयो, त्यसपछि चाहिँ स्थानीयहरू राख्ने काम कसले गर्यो या स्थानीयहरू पहिलेदेखि थिए भने के आधार छ उहाँको यो जग्गा हो भन्नको लागि? किनभने 2 बिघाको करिब 2 बिघा क्षेत्रफलको जग्गा हो।
ठ्याक्कै 2 बिघा क्षेत्रफलको जग्गा हो होइन। तर त्यो जग्गाभित्रमा केही मान्छेहरू जस्तो 1-2 कट्टाको आसपासमा केही मान्छेहरू त्यो श्रेता कायम हुनुभन्दा अगाडि पनि बस्नुहुन्थ्यो क्या। र पछि चाहिँ त्यो दर्ता स्कुलको नाममा आइसकेपछि धेरै मान्छेहरू आएर बस्ने क्रम बढेर त्यहाँ चाहिँ एउटा चाहिँ सार्वजनिक सम्पत्तिमा उहाँहरू चाहिँ एउटा कब्जाको स्थिति चाहिँ बन्यो हेर्नुहोस् पछि। र यो चाहिँ त्यहाँ अब त्यो विद्यालयले चाहिँ कतै उहाँहरूलाई कि त कट गरेर दिइहाल्छ कि भन्ने आशयले उहाँहरू बस्नुभयो र विद्यालयले पनि व्यवस्था गर्दै गयो। अहिलेसम्म चाहिँ न त्यहाँ भाडा दर उठेको छ, करिब 2 करोड रुपियाँको हाराहारीमा भाडा उठाउन बाँकी छ। भनेपछि स्थानीयहरूले भाडा पनि नतिरेको अवस्था हो विद्यालयलाई? भाडा तिर्नु भएको छैन अहिलेसम्म। लगभग 1.5 देखि 2 करोडको हाराहारीमा भाडा उठ्न बाँकी छ। त्यो पनि एकदम न्यून दरमा हो हेर्नुहोस्, स्क्वायर फिटको हिसाबले हो। मलाई लाग्छ त्यो 10-20 रुपियाँ स्क्वायर फिटको हिसाबले चाहिँ भाडा दर छ। यो 7-8 वर्षदेखिको बाँकी रहेको भाडा हो। त्यत्रो समयसम्म कुनै पहल गरेन विद्यालयले? यो विद्यालयले पहल नगरेको अवस्था हो। किनभने त्यो विद्यालयले चाहिँ एक हल्का रूपमा चाहिँ उहाँहरूलाई भन्न चाहिँ कहिलेकाहीँ जानकारी गराउने, तर एकदम अग्रसरता लिएर र उहाँहरूलाई उचित व्यवस्थापनका साथ दीर्घकालीन समस्याको चाहिँ सोल्युसन ननिकालिकन उहाँहरूलाई चाहिँ सम्झाउने बुझाउने नगरे हुनाले विद्यालयको लापरवाहीका कारणले गर्दाखेरि पनि यो समस्या आएको हो। अनि विद्यालयले नै यस्तो लापरवाही किन गर्ने अवस्था आयो त? नत्र त्यही भएर त आजको यो दिन देख्नु परेको छ। ठिक हो, विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ उहाँ चाहिँ विगत 7 देखि 8 वर्षदेखि उहाँ यहाँको प्रधानाध्यापक हुनुहुन्छ र यो चाहिँ एकदम स्रोत र साधन सम्पन्न विद्यालय हो। तर यो विद्यालयको चाहिँ उचित व्यवस्थापन र नेतृत्व ठिक नभएको कारणले यो समस्या आएको हो। अहिले विद्यार्थीहरूको पढाइ के छ? त्यहाँको अवस्था के छ? पठन पाठन पनि ठप्प भएको जानकारी प्राप्त भएको छ। अहिलेको अवस्था के छ त्यहाँ? अहिलेको अवस्था त यो यहाँ विद्यालयको चाहिँ के छ भनेपछि अब पढाइ त उहाँको सरहरूले म्याडम त्यहाँ त स्टाफमा त्यहाँ विद्यालयभित्र त पढाउनुहुन्छ, तर चाहिँ यहाँ चाहिँ के छ भनेपछि जुन एउटा सिस्टम र पद्धति छ त्यो छैन। यहाँ चाहिँ के छ भनेपछि मनमर्जी जस्तो स्थिति छ क्या। यहाँ तपाईँको जति बेला चाह्यो सिस्टम छैन। जो विद्यालयभित्र हाताभित्र गइसकेपछि विद्यालय चाहिँ सही ढङ्गले चलाउनु पर्छ भन्ने किसिमको जुन अन्य ठिक छ होमजी एकैछिन तपाईँ सम्पर्कमै रहनु होला। यतिखेर हामीसँग जोडिनु भएको छ गगन अर्याल हुनुहुन्छ जो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। गगनजी सुन्दै हुनुहुन्छ हामीलाई? उहाँको सम्पर्क विच्छेद भएको छ सायद। हामीले उहाँलाई सम्पर्कमा ल्याउन खोजेका थियौँ। खास त्यहाँ के भइरहेको छ, विद्यार्थीहरूको पठन पाठन पनि ठप्प भएको छ। यो भूमाफियाहरूले नै चलखेल गरेर यताको जग्गा उता यो खाने काम, दलाली जस्तो काम भइरहेको अवस्था पनि त्यहाँ छ भनेर धेरै स्थानीयहरूले गुनासो गरिरहेको अवस्था थियो। होमजी हजुर हजुर त्यसपछि अहिले त्यहाँनिर चाहिँ भाडा दिनुपर्ने स्थानीयहरू र विद्यालय बीच झडप भइरहेको हो? ठ्याक्कै झडपको स्थिति त अहिले होइन, तर चाहिँ के छ भने उहाँहरू भाडा दिन पनि तयार हुनुहुन्छ। उहाँहरू चाहिँ व्यवसायीहरूले के भन्नुहुन्छ भनेपछि हामी यो विद्यालयको जग्गा हो भन्ने कुरामा हामी स्वीकार्न तयार छौँ। केही मान्छेहरू छोडेर 1-2जना मान्छे छोडेर म्याक्सिमम लगभग 90% भन्दा बढी मान्छेहरूले त्यहाँ बसोबास गर्नुभएकोहरूले यो विद्यालयको जग्गा हो, यो विद्यालयको सम्पत्ति हो भनेर उहाँहरूले स्वीकार्नु भएको छ। तर उहाँहरूको भनाइ के छ भनेपछि यो एउटा झोपडपट्टीको जस्तो चाहिँ छ कि यहाँ कुनै तपाईँको चाहिँ राम्रो अलिकति पक्की घर त्यस्तो टाइपको छैन। सुरक्षाको दृष्टिकोणले पनि धेरै कमजोर स्थिति छ होइन। उहाँहरूको भनाइ के छ भनेपछि हाम्रो चाहिँ लगानी करोडौँको लगानी हामी लगाएर व्यवसाय गरिरहेका छौँ। कम्तीमा पनि हामीहरूलाई सुरक्षाको वातावरण बनाइदिनु पर्यो, अलिकति चाहिँ व्यवस्थित भवन बनाइदिनु पर्यो। हामी चाहिँ भाडा दिन तयार छौँ, यसमा तपाईँहरूले अग्रसरता लिनुहोस् भनेर उहाँहरूको भनाइ छ। तर यो विषयमा चाहिँ स्कुलले गम्भीरतापूर्वक लिएको छैन। त्यहाँको सम्बन्धित निकायका मान्छेहरू के भन्नुहुन्छ त यो विषयलाई लिएर? यो विषयमा चरम असन्तुष्टि छ यहाँका स्थानीय मान्छेहरूमा। तर यहाँ चाहिँ कुरा के छ भनेपछि धेरै मान्छेहरू यसरी सार्वजनिक रूपमा जसरी म तपाईँसँग बोलिरहेको छु उहाँहरू बोल्न पनि डराउनुहुन्छ। कुन शक्तिले यहाँ काम गरेको छ त्यो म बुझ्न सकेको छैन होइन। यो म एउटा स्थानीय सञ्चार माध्यमको एउटा सञ्चारकर्मी भएका नाताले पनि मैले यो कुराहरू बारम्बार उठाउने प्रयास गर्छु। तर यहाँ चाहिँ सम्बन्धित ठाउँमा गएर विद्यालयभित्र बोल्न ल तपाईँ बोल्नुहोस् भन्दाखेरि पनि त्यहाँबाट पनि कोही बोल्न सक्नुहुन्न। र नगरपालिकालाई मैले बारम्बार यो कुराको चाहिँ के अरे
यो विषयमा कुरा उठाइरहेको छु, धक्धकाइरहेको छु र नगरपालिकाले पनि यो विषयमा खासै चासो दिएको मैले देखेको छैन र यहाँ चाहिँ यो विद्यालय व्यवस्थापन समितिको समय सिद्धिएको पनि धेरै समय भइसक्यो। हामीले भर्खरै तपाईसँग सुन्नुस् त, हामीले तपाईसँग कुरा गर्दा गर्दै नै वडा अध्यक्षलाई पनि यो के हो, यो कुरा के भइरहेको छ भनेर पनि जवाफ माग्नको लागि बुझ्न चाहेका थियौं, तर उहाँ हस्पिटलमा छु भनेर उहाँले हामीसँग कुरा गर्न चाहनु भएन। र यस्तै हाम्रो जो गगन हुनुहुन्छ, सुन्नुस् है, हामीसँग जो गगन अर्याल हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि, उहाँलाई पनि हामीले सम्पर्क गरेका थियौं, तर यही विषयमा हामीले कुरा गरिरहेका छौं भनेर थाहा पाइसकेपछि उहाँले फोन काटिदिनु भएको छ। अब यसलाई के भन्ने हामीले? यो उहाँहरू चाहिँ यो विद्यालयको विषयमा बोल्नै चाहनुहुन्न, उहाँहरू मिडियाको अगाडि पनि आउन चाहनुहुन्न। मिडियाले जब यो कुरामा प्रवेश गर्छ, यहाँको विषयमा सत्य तथ्य जान्न खोज्छ, उहाँहरू त्यसलाई निषेध गरेर अगाडि बढ्न खोज्नुहुन्छ। पक्कै पनि हामी यो विषयलाई उठान गर्नेछौँ होमजी, यो विषयलाई हामी उठान गर्नेछौँ। स्थानीय र विद्यालयको चपेडामा विद्यार्थीहरूको भविष्य नबिग्रियोस्, विद्यार्थीहरूको पठन पाठन ठप्प नहोस्, हामी यही नै अपेक्षा गर्छौँ। यो विषयलाई हामी उठान गर्नेछौँ होमजी। समय र साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। एउटा सानो कुरा भन्दै दर्शक महानुभावहरू, यतिखेर हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। तपाईको समाजको वरिपरि यस्तै बेतिथि घटनाहरू, विभिन्न भ्रष्टाचार अनियमितताहरू छ भने हामीलाई निर्धक्क र निडर भएर आफ्नो आवाजलाई बुलन्द बनाएर सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 24 24। एनसेल नम्बर रहेको छ 98 015 7 24 24। भाइबर नम्बर रहेको छ 98 84 011 037 मा हामीलाई कुनै पनि समयमा निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्कार।